दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आज विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। पुस्तक स्वतन्त्र र खुला समाजका आधार स्तम्भ हुन् भन्ने मान्यता तथा पुस्तक लेखक र प्रतिलिपि अधिकार सुरक्षित राख्ने कानुनको सम्मानमा जोड दिँदै यो दिवस मनाउने गरिन्छ। अप्रिल 23 तारिकका दिन यो दिवस विश्वभर मनाउन थालिएको हो भने नेपालमा पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाउन थालिएको केही वर्ष अगाडिदेखि मात्रै हो। पछिल्ला वर्षमा पुस्तकको महत्त्व बढ्दै गइरहेको भए पनि प्रतिलिपि अधिकारको संरक्षण र कानुन कार्यान्वयन फितलो भएका कारण सृजना चोरी हुने क्रम रोकिएको छैन। आज हामी पुस्तक किन पढ्ने, यसको महत्त्व के लगायतका आफ्ना सृजना जोगाउन के गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा साझा प्रकाशनका पूर्व महाप्रबन्धक प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराई। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आज अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस विश्वभर मनाइन्छ। यसको पेरिफेरीमा रहेर महत्त्व झल्काइदिनुहोस् न, के हो? यो संसारमा पुस्तकको जुन औचित्य छ त्यो औचित्यलाई सिद्ध गर्नका निम्ति बेलायतले यसलाई मार्च 4 मा पुस्तक दिवसको रूपमा मनायो। तर बाँकी सारा संसारमा चाहिँ अप्रिल 23 लाई चाहिँ विश्व पुस्तक दिवसको रूपमा मनाइन्छ। यो अप्रिल 23 किन महत्त्वपूर्ण छ भने विश्वका महान आख्यानकार सेरेभान्तिसको यो जन्मदिन मृत्युदिन पनि हो। त्यसै गरी शेक्सपियरको यो मृत्युदिन हो र त्यसै गरी अरू थुप्रै मानिसहरूको जन्मसँग, थुप्रै महान लेखकहरूका जन्मसँग पनि यो दिन जोडिने हुनाले युनेस्कोले यही दिनलाई चाहिँ विश्व पुस्तक दिवसको रूपमा मनाउन थाल्यो। अब पुस्तकको जुन ज्ञान र सिकाइ दुईटा कुरासँग, ज्ञान निर्माण र सिकाइ पद्धतिसँग जोडिने कुरा चाहिँ पुस्तक हो, जसले तपाईँ हाम्रो जीवनशैली, तपाईँ हाम्रा सोच, तपाईँ हाम्रो दृष्टिकोण, तपाईँ हाम्रा व्यवहार र सम्पूर्ण कुरालाई परिवर्तन गर्छ। त्यस्तो परिवर्तन गर्ने पुस्तकको जुन एउटा लामो इतिहास छ भनौँ न, गुटेनबर्गको छापाखानाको निर्माणपछि, छापाखानाको आविष्कारपछि पुस्तक चाहिँ प्रिन्टेड भएर आयो। तर त्योभन्दा अगाडिदेखि नै भनौँ न लगभग 3 दशक पुरानो यो पुस्तक, हस्तलिखित पुस्तकहरूको जुन इतिहास छ त्यो इतिहासलाई जीवन्त पार्ने क्रममा यहाँले अघि भन्नु डिजिटलाइजको कुरा। तर मलाई के लाग्छ त भन्दाखेरि, हुन त धेरै मान्छेले डेथ अफ बुक पनि भन्छन्, पुस्तकको मृत्यु भनेका छन्, त्यसरी किताब पनि लेखिएका छ पुस्तकको मृत्यु भनेर। तर भर्खरै यो पेन्डामिक पछि एकजना अल्बाग भन्नेले के भन्छन् भने पेन्डामिकले चाहिँ पुस्तकको महत्त्वलाई फेरि पुनर्स्थापित गर्यो। जहाँ चाहिँ ओछ्यानमा लडिरहेका मान्छेहरू, सुतिरहेका मानिसहरू पनि चाहिँ त्यो डिजिटलाइज बुक होइन कि त्यो चाहिँ पेपरमा होइन चाहिँ प्रिन्ट गरिएका पुस्तकहरू पढ्न बढी इच्छा व्यक्त गरे र तिनीहरूले पुस्तकका माध्यमबाट जीवन पाए भनेर भने। ती पुस्तकहरू दिमागी औषधि बने। हजुर। जस्तो पुस्तकलाई इतिहास र भविष्यसँग जोडिएको पुलको सङ्केत पनि भनिन्छ, पुलको संज्ञा पनि दिइन्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो पुस्तक के हो भने मान्छेले जबदेखि ज्ञान निर्माण गर्यो, हामी कहाँ ज्ञानलाई पनि दुई ढङ्गले हेरिन्छ। हाम्रो कल्चरमा, हाम्रो नेपाली कल्चरमा बुक कल्चर त्यति इस्टाब्लिस छैन अथवा स्थापित छैन, जसले गर्दा रिडिङ कल्चर पनि हामी कहाँ छैन। अनि हामी चाहिँ त्यसैले पुस्तक भनेको नलेजको डिस्ट्रिब्युसन गर्ने साधनका रूपमा मात्रै हामीले अहिलेसम्म पुस्तकलाई उपयोग गरिरहेका छौँ। तर विकसित विश्वमा जसले पुस्तकको महत्त्वलाई बुझेको छ उसले पुस्तक चाहिँ नलेजको निर्माणको, ज्ञानको निर्माणको आधार हो भन्ने कुरा बुझ्छ। नलेज कन्स्ट्रक्सन गर्छ यसले। त्यसकारण हाम्रो पहिलो कुरा त हामीले विश्वस्तरले पुस्तकलाई जुन महत्त्व दिएको छ, युनेस्कोले बुक चाहिँ नीतिका, पुस्तक नीतिका माध्यमबाट जुन महत्त्व दिएको छ, हामीले हाम्रो कल्चर
पुस्तक कल्चर जुन हो, पुस्तक संस्कृति हो, त्यो पुस्तक संस्कृतिको निर्माण गर्न सकेनौँ। जसले गर्दाखेरि हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले पुस्तकको महत्त्वलाई स्थापित गर्न सकेनौँ, पहिलो कुरा। दोस्रो कुरा, पुस्तकसँग जोडिएको कुरा चाहिँ पठन संस्कृति हो, जसलाई हामी रिडिङ कल्चर भनेर भन्छौँ। त्यो रिडिङ कल्चर भनेको चाहिँ हरेक मान्छेको जीवनशैली हो भनेर स्थापित नगरुन्जेलसम्म। जस्तो बङ्गलादेशमा नेसनल बुक काउन्सिल छ, त्यसले पुस्तक संस्कृति भनेको के हो भन्ने कुरालाई स्थापित गरेको छ र त्यसले के भन्छ भने पुस्तक भनेको, पठन भनेको पार्टिसिपेटरी अप्रोच हो भन्छ, सहभागितामूलक चाहिँ हो। त्यसकारण पुस्तक चाहिँ गाउँमा बसेर पढ, समुदायमा बसेर पढ, बुक इन कम्युनिटी भन्छ। मलेसियाले के गरेछ त भन्दाखेरि हरेक मान्छेलाई पुस्तक पढ्नका निम्ति चाहिँ उसले चाहिँ उत्प्रेरित गर्छ र वर्षको यतिवटा पुस्तक पढेकै हुनुपर्छ भन्छ। अनि त्यो हरेक नगरपालिकामा उसले पुस्तक पढेको र नपढेको भन्ने कुराको चाहिँ प्रमाण हुन्छ र त्यो पुस्तक नपढे बापत उसलाई चाहिँ 2-3टा सुविधाबाट वञ्चित गरिन्छ। त्यो चाहिँ नेसनल बुक पोलिसी छ त्यहाँ, त्यो पोलिसीका माध्यमबाट चाहिँ त्यहाँ त्यसो गरिएको त्यो हरेक नागरिकलाई त्यो गरिन्छ अथवा सरकारको मातहत सरकारी कर्मचारी हो? त्यो चाहिँ बुक पोलिसीमै छ, हरेक नागरिकलाई भनेको। जस्तो किसानले कृषिका निम्ति पढोस् हैन, मजदुर छ भने उसको सिप विकासका निम्ति पढोस्, प्राध्यापकले त पढ्न नै पर्यो, नपढ्ने त प्राध्यापकै हुँदैन हैन। अनि टिचरले पढ्नै पर्यो, उनीहरूको त अब त्यो त पढ्ने कुरै हो। तर उनीहरूको त के हुन्छ भने जस्तो एउटा प्रोफेसरले वर्षभरिमा कतिवटा किताब पढ्यो मात्रै होइन कि, कतिवटा किताब निकाल्यो मात्रै होइन कि, उसले चाहिँ पढेको कुरा चाहिँ क्लासरुममा कसरी ट्रान्सफर गरेसम्मको कुरा चाहिँ शिक्षा मन्त्रालयले लिन्छ, हेर्छ। त्यसले गर्दा के भयो भने त्यहाँ पनि पठन संस्कृतिको विकास भयो। अब जापानको कुरा अर्कै छोडिदिउँ, एसियाकै कन्ट्रीहरूको कुरा गर्दा पनि चीनमा पनि अहिले पठनलाई चाहिँ एकदम चाहिँ कल्चरको रूपमा लैजाने भनेर उनीहरूले चाहिँ त्यो मूल्यलाई स्थापित गरेका छन्। त्यसकारण उनीहरूको नेसनल बुक पोलिसी छ र उनीहरूले त कसरी पुस्तक चाहिँ निर्माण गर्ने मात्रै होइन कि कसरी लेखक निर्माण गर्ने भन्नेसम्मको अवस्थामा छन्। त्यसकारण तर हामी कहाँ चाहिँ होइन न, अब आज विश्व पुस्तक दिवस हो, एकदम दुःखका साथ भन्नुपर्छ राज्य नै यसप्रति चाहिँ के छ त भन्दाखेरि जति सशक्त हुनुपर्ने हो नि, जति चाहिँ राम्रै लाग्नुपर्ने हो नि, प्रतिलिपि अधिकारको कुरा यहाँ प्रतिलिपि दिवससँग जोडिन्छ। प्रतिलिपि अधिकारको कुरा जुन छ त्यसलाई नै कसरी इस्टाब्लिस गर्ने त, वास्तवमा हाम्रा प्रतिलिपि अधिकारमा कहाँ कहाँ कमजोरीहरू छन् त भन्ने कुराको समीक्षा गर्ने र अब हामीले बुक कल्चर अथवा पुस्तक संस्कृति र पठन संस्कृतिको विकासका निम्ति अभियान सुरु गर्नुपर्छ भन्ने जुन कुरा हो, त्यो कुरा अहिले हामीले स्थापित गर्न सकेनौँ। राज्यले किन गरेन? यो अब राज्यको कुरा गर्दा अलि राजनीतिक कुरा पनि हुँदो रहेछ। राज्य भनेको के रहेछ भने हामीले हिजोदेखिको निर्माण गरेको संस्कृतिको निरन्तरता पनि रहेछ क्या। राज्य थुप्रै कुराहरू छन् जुन चाहिँ धेरै ओझेलमा परेका छन्। जस्तो यहाँले भन्नुभयो अहिलेको पुस्तक दिवस त एउटा भयो, तर त्यसमा जोडिएका व्यवहारिक पाटा पनि धेरै छन् नि त, थुप्रै छन्। यहाँले उदाहरण दिनुभयो, मलेसियाको दिनुभयो, अन्य देशहरूको, बङ्गलादेश। इन्डियाले भर्खरै बुक पोलिसी भर्खर भन्दा 2020मा चाहिँ उसले आफ्नो बुक पोलिसी परिमार्जन गर्यो र नेसनल बुक पोलिसी 2020 भनेर भनेको छ। नेसनल बुक प्रमोसन पोलिसी भन्छ उसले। त्यहाँ के भन्छ उसले भने पुस्तकलाई संस्कृतिको रूपमा विकास गर्नका निम्ति उसले चाहिँ हामी चाहिँ पुस्तक भनेपछि त्यही पुस्तक अनि प्रकाशनको कुरा मात्रै गर्छौँ। पुस्तक भनेपछि लेखकको कुरा हामी गर्दैनौँ। लेखकलाई पाण्डुलिपि के अरे प्रतिलिपिसँग मात्रै जोड्छौँ। तर लेखक बनाउने कसले? म लेखक, मलाई राज्यले बनाउनु पर्यो भनेको राज्यले मलाई वातावरण दिनु पर्यो, राज्यले मलाई लेखेर बस्ने चाहिँ अवस्था दिनु पर्यो, राज्यले मलाई प्रशिक्षित गर्नु पर्यो, राज्यले मलाई तालिम दिनु पर्यो, राज्यले लेख्नका निम्ति उत्प्रेरित गर्नु पर्यो, अनि नै राज्य हो। के नेतृत्व तहमा बसेका जो व्यक्तिहरू हुनुहुन्छ हजुर, उहाँहरूका कारण यो पुस्तक सम्बन्धी जति पनि कुराहरू आएका छन् यो ओझेलमा परेको हो। हामी कहाँ अब यो संसारमा अरूले चाहिँ राजनीति गर्नेले धेरै पढ्छन्, हामी कहाँ राजनीति गर्नेले धेरै पढ्नु पर्दैन। त्यो कारणले के भयो भने प्रोफेसरले पनि पढ्नु पर्दैन क्या हामी कहाँ, अनि हामी कहाँ टिचरले पनि पढ्न पर्दैन। यो लोकसेवा पास गरिदियो अथवा शिक्षक सेवा आयोग पास गरिदियो भने शिक्षक त्यो जिन्दगीभरिलाई शिक्षक भयो। त्रिवी सेवा आयोग पास गर्यो अथवा चाहिँ त्यो विश्वविद्यालयको सेवा आयोग पास गर्यो भने प्रोफेसर भयो। यद्यपि अब पढ्नेहरू पनि हुनुहुन्छ, तर हाम्रो आम कल्चर चाहिँ त्यस्तो छ क्या। नत्र भने बुक प्रमोसनको जुन कुरा हो त्यो कुरामा विश्वविद्यालय सचेत हुनु पर्यो नि।
हाम्रो विश्वविद्यालयले अब तपाईँ क्याम्ब्रिज भनौँ भने क्याम्ब्रिजको आफ्नो पब्लिकेसन छ, के अरे अक्सफोर्ड भनौँ भने अक्सफोर्डको आफ्नो पब्लिकेसन छ, हार्वर्ड भनौँ भने हार्वर्डको आफ्नो पब्लिकेसन छ, त्रिभुवन विश्वविद्यालयको आफ्नो पब्लिकेसन थियो सुरुमा, त्यो पनि कोल्याप्स भयो। अब के भयो त भन्दाखेरि त्यसो भएपछि आफ्ना प्रोफेसरले बनाएको दिमाग बनाएको बुद्धि पनि हामीले चाहिँ त्यो व्यापारीलाई दिनु पऱ्यो क्या। युनिभर्सिटीले चाहिँ त्यो बिक्री गरेर युनिभर्सिटीले जुन पैसा प्राप्त गर्थ्यो त्यो पनि प्राप्त गर्न सक्ने अवस्था सिर्जना भयो। डाक्टर साहबलाई भन्नुपर्दा यहाँ त अब धेरै दशकौँदेखि पुस्तक पढ्दै आउनुभयो, पुस्तक लेख्नुभयो, पुस्तकमै रमाउनुभयो, आजसम्म पनि त्यही पुस्तककै जुन एउटा त्यहाँका जति पनि कुराहरू छन् त्यहाँबाट चाहिँ तपाईँले लिएर त्यसमै रमाइरहनु भएको छ। तर पछिल्लो अवस्थामा राज्यले यस्ता कुराहरूलाई ओझेलमा पार्दा यहाँलाई चाहिँ एकदम भन्नुपर्दा कस्तो लाग्छ? पुस्तक भनेको यो लामो समयसम्म चाहिँ के भने शिक्षा नै हो नि त। त्यसकारण कतिपय देशहरूले यो बुकलाई चाहिँ कल्चरल पोलिसीभित्र नहालेर शिक्षा पोलिसी एजुकेसन पोलिसीभित्र हाल्ने गरेर पाइन्छ। यद्यपि हामी कहाँ चाहिँ पाठ्य पुस्तकलाई मात्रै हाल्ने चलन छ। अब यसले के भइदियो त भन्दाखेरि हाम्रा सम्पूर्ण चेतनाहरू अवरुद्ध भए क्या। चेतना अवरुद्ध हुनु भनेको राष्ट्रको विकास अवरुद्ध हुनु हो। मेरो आमाले पढ्नुभयो भनेन म पढ्ने हुन्छु, अथवा मेरो आमाले केही न केही पढ्नुभयो भने मैले सिक्छु, मेरो बुवाले केही न केही पढ्नुभयो भने मैले सिक्छु। पढ्नु भनेको फेरि के भने सर्टिफिकेट मात्रै होइन। हामी कहाँ के छ भने त्यो अघि पनि मैले कुरा गरेँ, अलि दोहोरी जस्तो हुन्छ, सर्टिफिकेट र पढाइमा फरक छ। सर्टिफिकेट निश्चित कोर्स बुकहरू पढेर प्राप्त गरिने एउटा डिग्री मात्रै हो। तर जबसम्म हामी मल्टी अथवा बहुअनुशासनात्मक चाहिँ पठन गर्दैनौँ, साहित्य पढ्नु भनेको मनोरञ्जन लिनु मात्रै होइन नि, ज्ञान लिनु मात्रै होइन नि, बुद्धि बनाउनु मात्रै होइन नि, कल्पनाशीलताको विकास गर्नु पनि हो। त्यो कल्पनाशीलताको विकासबाट त्यो चाहिँ समाजमा जे जस्ता घटनाहरू छन् त्यो घटनालाई बोध गरेर म नयाँ ढङ्गले चल्छु भन्नु पनि हो नि त। त्यसले आनन्द पनि दिन्छ, अघि कुरा भयो। त्यसैले यो कुरा चाहिँ हाम्रो नीति निर्माताहरूमा चाहिँ गढेन क्या। नीति निर्माताहरूमा यो कुरा पसेन, जसले गर्दा के भइदियो त भन्दाखेरि अब बुक भनेको बुकका रूपमा बुझ्यो। बुक पनि एउटा पार्टिसिपेटरी चाहिँ अप्रोच हो। त्यहाँ तपाईँ हामी सम्पादकको कुरा कहिल्यै गर्दैनौँ। किताब भनेको मेरो मात्रै हो भन्छौँ, सम्पादक चाहिन्छ। हामी कहिल्यै पनि चाहिँ के छ भन्दाखेरि त्यो प्रकाशकको कुरा, प्रिन्टिङको कुरा गर्दैनौँ। प्रिन्टिङवालाहरू पनि छन् त्यहाँ। हामी कहिल्यै पनि चाहिँ प्रकाशकको कुरा गर्दैनौँ, अनि लेखकको रोयल्टीको कुरा पनि गर्दैनौँ। लेखकले रोयल्टी पाउँछ कि पाउँदैन त्यसको अधिकारै सुरक्षित छैन क्या। हामी कहाँ कति पायो? अधिकार सुरक्षित नहुनुको कारण चाहिँ के त? आफ्नो जुन सृजना छ त्यो आफ्नो अधिकारले लिन पाउने कुरा पनि त्यो पछाडि पारिनु। हाम्रो कानुन कमजोर छ। हामी कहाँ कानुन त छ नि, कानुन छ तर राज्य त पुस्तकमा कर लाउँछ भनेपछि हेर्नु न। युनेस्कोले के गर्छ त भन्दाखेरि युनेस्कोले यो चाहिँ जुन व्यापार हो, के अरे चाहिँ पुस्तक व्यापार हो, पुस्तक चाहिँ दुईवटा कुरामा युनेस्कोले एकदम बढी जोड दिएको छ। पहिलो कुरा, पुस्तकलाई कहीँ पनि रोक्न पाइँदैन। सिमाना, पुस्तकको कुनै सिमाना हुँदैन भन्छ उसले। अमेरिकाको पुस्तक नेपाल अथवा जहाँ पनि आउन सक्छ, पहिलो कुरा। त्यस कारण पुस्तक चाहिँ कुनै पनि ढङ्गले प्रतिबन्धित हुँदैन, नम्बर 1। र नम्बर 2 चाहिँ पुस्तकमा कुनै पनि किसिमको ट्याक्स लगाउनु पाइँदैन। जुन भनेको भन्सार कर चाहिँ लगाउनु पाइँदैन भनेको छ युनेस्कोले भनेको छ। त्यो अभिसन्धिमा नेपालले हस्ताक्षर पनि गरेको छ। जबकि नेपालीहरूले 2-3 वर्षसम्म होइन चाहिँ के छ त भन्दाखेरि पुस्तकको भन्सार बापतको पैसा तिर्न पर्यो। अहिले मात्रै हट्यो त्यो भनेपछि हामी कहाँ हाम्रो सोच क्या, हाम्रो सोच चाहिँ जनता नलेज चाहिँ व्यापक रूपमा विस्तारित होस् जनतासम्म भन्ने कुरा चाहिँ नेतृत्वमा देखिएन, राजनीतिक नेतृत्वमा देखिएन। त्यसले हामीलाई सिर्जना समस्या चाहिँ हामी कहाँ यहाँले उठाउनु भएको जुन प्रश्न छ त्यो प्रश्नको जवाफ चाहिँ के हो त भन्दा यद्यपि हामीले पनि धेरै झकझक्याएका छैनौँ जस्तो लाग्छ हाम्रो तर्फबाट पनि। तर राज्यले यो बोध गर्ने कुरा हो क्या। पुस्तक जस्तो हामीले यहाँलाई सबभन्दा रमाइलो कुरा गरौँ, एकचोटि पुस्तक नीति निर्माण समितिको चाहिँ संयोजक भएर मैले काम गरेको थिएँ। त्यतिखेर प्रदीप नेपाल शिक्षा मन्त्री हुनुहुन्थ्यो। हामीले एउटा काम गऱ्यौँ। त्यसपछि फेरि अर्को कमिटी बन्यो, गिरिराजमणि पोखरेलजी आएपछि उहाँहरूले पनि काम गर्नुभयो। तर अहिलेसम्म हामी कहाँ बुक पोलिसी बनेको छैन। अनि त्यो बुक पोलिसी
बुक पोलिसीले नै वास्तवमा के छ भन्दा नेसनल बुक काउन्सिल बनाउने हो। अनि यो बुक काउन्सिल बनायो भने यो प्रतिलिपि अधिकारको कुरादेखि लिएर बुकको प्रमोसनको कुरादेखि लिएर लेखकको क्रिएसनको कुरादेखि लिएर प्रिन्टरहरूको उसले त के भन्छ त भन्दाखेरि बुक पोलिसीले त अथवा युनेस्कोले त के भन्छ भने प्रिन्टरहरूको सङ्गठन बनाऊ भन, लेखकहरूको सङ्गठन बनाऊ भन, होइन, र उनीहरूको चाहिँ विकास गर्नका निम्ति उनीहरूलाई नै उत्प्रेरित गर भन्छ। हजुर, यो पुस्तक प्रकाशन सम्बन्धी जुन नीति नबनाइनु के कारणले होला? जस्तो चाहिँ अब पुस्तकको त कुनै रेकर्डै भएन, कति पुस्तक चाहिँ उत्पादन हुन्छन्, कति पुस्तक बिक्री हुन्छन्, त्यसबाट रोयल्टी कति उठेको छ भन्ने त्योसँग जोडिएका विविध पाटाहरूको त कुनै पनि बाहिर खुलासा नै भएन। यसले यो नबन्नुको कारण के हो? नीति पहिलो प्राथमिकता हामीले नीतिमा राख्छौँ नि, त्यो नीति नै अवहेलना गर्नुको कारण चाहिँ के हुन सक्छ? यो राज्य पुस्तकप्रति, पठन संस्कृतिप्रति सचेत नहुनु नै हो। राज्य पठन चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने कुरा राज्यका नीति निर्माताहरूलाई भयो भने यो अगाडि बढ्थ्यो। जस्तो उदाहरणका लागि मलेसियाको अघि हामीले कुरा गऱ्यौँ, त्यहाँको बुक प्रमोसन पोलिसीले के गर्छ भन्दा यहाँले 1000वटा किताब निकाल्नु भयो भने 500वटा किताब राज्यले चाहिँ के छ त भन्दाखेरि किनिदिन्छ। राज्यले किन्छ भनेको के त भन्दाखेरि राज्यसँग लाइब्रेरी छ, उनीहरूको लाइब्रेरी नेटवर्क, त्यो पनि नेसनल बुक पोलिसीले नै गाइड गरे हुन्छ। अनि त्यो नेसनल बुक पोलिसीले त्यो लाइब्रेरीलाई गाइड गर्छ, अनि हरेक लाइब्रेरीमा त्यो लेखकका पुस्तकहरू पुग्छन्, देशभरिको लाइब्रेरी सञ्जालमा ती पुस्तकहरू पुग्छन्। अब हामी कहाँ त लाइब्रेरीको सञ्जाल पनि त्यस्तो भएन। राज्यले चाहिँ स्कुलहरूमा किताब किन्ने भनेको छ, त्यो कसरी किताब किनेको छ, के किनेको छ, कुन किनेको छ र कसरी पढाएको छ, किताब किनेर मात्रै पनि भएन नि, उसले कसरी पढाएको छ भन्ने कुरा पनि हो नि त। जस्तो यहाँले किताब किन्नु, दरारमा किताब छन् होइन, तर कसरी पढिराख्नु भएको छ भन्ने कुरा चाहिँ आफैले पनि बोध गर्नु भएन, समाजले पनि बोध गरेन भनेदेखि त मैले किताब राख्नुको कुनै तुक औचित्य रहेन। त्यसकारण लाइब्रेरीको पनि पठनको जस्तो बाहिरतिर के हुन्छ त भन्दाखेरि हरेक पाठकहरूलाई पढिसकेपछि एउटा चाहिँ फर्म भर्न दिइन्छ। तपाईँले यहाँबाट के सिक्नुभयो, तपाईँले के पढ्नुभयो, उपन्यास हो भने तपाईँका चरित्रहरू कुन कुन रहेछन्, तपाईँलाई कुन मन पर्यो, तपाईँलाई कुन मन परेन, यो किताब तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया हुन्छ। हामी कहाँ त्यो प्रतिक्रिया पनि हुँदैन। पाठकले सामान्य प्रतिक्रिया व्यक्त गर्न थालेपछि त उसले के बुझ्छ भने मैले प्रतिक्रिया व्यक्त गर्नुपर्छ, त्यस कारण मैले राम्रो पढ्नुपर्छ भन्छ नि। त्यस कारण पढ्नका लागि पढ्ने जस्तो मात्रै भइदिन्छ। त्यस कारण पढ्ने कुरालाई कसरी गम्भीरताका साथ लिने भन्ने कुरा चाहिँ यो संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालयका तर्फबाट आउनुपर्छ। अन्यत्र यो पछिल्लो अवस्थामा निकै पुस्तकहरू निक्लिएको पनि छ। हजुर, र हामीले भन्नुपर्दा कस्ता पुस्तकलाई प्राथमिकता दिने, कस्तालाई नदिने, पुस्तक निकालिन्छ किन? आफ्नो इच्छाले अथवा चाहिँ त्यो व्यापारको लागि? अब हामी कहाँ दुई खालका पुस्तकहरू, अब एउटा चाहिँ इन्फर्मेसनको कुरा, सूचनामूलक पुस्तकहरू हुन्छन्, त्यो चाहिँ समाजको सूचनाको लागि हुन्छ। दोस्रा खालका हुन्छन् जेनरल नलेज, ज्ञान बनाउने खालका पुस्तकहरू, इतिहास, भूगोल, अरू खालका। तेस्रो कुरा हुन्छ क्रिएटिभ खालका अथवा सृजनात्मक लेखन। हामी कहाँ सृजनात्मक लेखनको विकास यो बिचमा राम्रै भएको छ भन्नुपर्छ। र सृजनात्मक लेखन अन्तर्गत मैले साझामा बस्दाखेरि पनि मेरो अनुभव के हो भने कविता धेरै बिक्री हुँदैन, तर आख्यानहरू बिक्री हुन्छन्। सूचनाप्रति पनि नेपाली समाज निकै जिज्ञासु भएको छ, खास गरेर नयाँ पुस्ता सूचना प्लस चाहिँ ज्ञानमा पनि निकै जिज्ञासु छ। तर के भयो भने यहाँले भनिरहँदाखेरि हामीले जुन ज्ञानको पुस्तकहरू अथवा ज्ञानका चाहिँ जुन मूल्यहरू दिने गर्छौँ नि, त्यो चाहिँ हाम्रो आवश्यकता के हो भन्ने कुरा हामी बोध गर्दैनौँ। समाजको आवश्यकता के हो भन्ने हामी बुझ्दैनौँ। पाठकको आवश्यकता के हो भन्ने कुराको बोध गर्दैनौँ। जस्तो तन्नेरीहरू अथवा युवाहरूलाई चाहिने पुस्तकहरू के हुन् त? हामीले कहिल्यै रिसर्च गरेका छैनौँ क्या। हाम्रो लेखन क्रिएटिभ राइटरहरूले पनि अब केहीलाई छोडेर, अहिले नाम नलिहालौँ, केहीलाई छोडेर त्यो सृजनात्मक लेखकहरूले पनि चाहिँ के छ त भन्दाखेरि रिसर्च सबभन्दा महत्त्वपूर्ण हुन्छ क्या सृजनात्मक लेखनमा। त्यो रिसर्चै गर्दैनन्, जसले गर्दाखेरि त्यो सृजना पनि शक्तिशाली नहुनुको कारण त्यो हो। जसले रिसर्चसहित लेख्यो त्यो चाहिँ शक्तिशाली हुन्छ। अब यहाँले सोधेको प्रश्नको चाहिँ ठ्याक्कै जवाफ दिँदाखेरि के हो त भन्दा हामी कहाँ पहिलो कुरा विदेशी पुस्तकहरू बढी किन्न थालेका छन् पाठकहरूले हैन। अब उदाहरणको लागि 21 लेसन फर 21 लेसन फर 21 सेन्चुरी भन्यो भने मान्छे बजारमा खोज्दै हिँड्छ क्या। त्यसले त हल्का मचा छ, के रहेछ त्यो किताब भन्छ।
अब अर्को किताब पुस्तक नीतिसँग आज पुस्तक डे भएको अर्कोसँग जोडिएको कुरा यिनीहरू भन्छु म यो किताब अनुवाद गर्ने परम्परा अनुवाद त राज्यले गरिदिनु पर्यो हामी मिल्दैन हामीले चाहिँ सोझै त सक्दैनौँ लेखकसँग प्रकाशकसँग सम्पर्क राख्ने कुरा होइन त्यस्ता लेसन 21 लेसन फर 21st सेन्चुरी भनेको त ज्ञानको एउटा नयाँ पद्धति हो त्यसमा त्यो राज्यले पनि त्यसबाट सपोर्ट लिन्छ सहयोग लिन्छ भनेपछि नयाँ किताब चाहिँ राज्यले अनुवाद गर्ने होइन अब हामी एकाडेमीमा प्रशस्त बजेट दिने र त्यो बजेटका माध्यमबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ के छ त भन्दाखेरि अनुदित पुस्तकहरू आएपछि अनुवादको ज्ञान पनि नेपालीमा आउने हाम्रा पुस्तकहरू पनि अङ्ग्रेजीमा लैजाने राम्रा किताबहरू छन् यस्ता कुराहरूमा पनि कमजोरी छ जसले गर्दाखेरि हाम्रा पाठकहरूको रुचिलाई चाहिँ हाम्रो परम्पराले हाम्रो अहिलेको अवस्थाले सम्बोधन गरेको छैन जस्तो प्रतिलिपि अधिकारको कुरा आउँदा प्रतिलिपि अधिकार दिवस पनि हो हजुर यो अध्ययन प्रकाशन र बौद्धिक अधिकारलाई सम्वर्धन गर्नको लागि नेपालको कानुनले के भनेको छ र के भइरहेको छ अब प्रतिलिपि अधिकार बाहिरतिरको कानुन जति शक्तिशाली छ हामी कहाँ कानुन त्यति शक्तिशाली छैन यो चोरी किन हुन्छन् सृजना त्यही भएर कानुन नभरै हो जस्तो उदाहरणका लागि अस्ति भर्खरै मैले एउटा हिब्रू युनिभर्सिटीको 2टा प्रोफेसरको चाहिँ लडाइँमा एउटा प्रोफेसरको जागिर गएको पढाएको थिएँ क्या मात्रै एक प्याराग्राफ उसले सारेछ अर्को प्रोफेसरको फाइन्डिङ अब सार्न त एक प्याराग्राफ सार्यो तर फाइन्डिङ सारिदियो त्यो फाइन्डिङ चाहिँ जस्ताको तस्तै सार्यो उसको प्रोफेसर प्राध्यापक पदबाट जागिरै गयो यहाँले त्यो फ्रान्सको मन्त्री जर्मनको मन्त्रीको त कुरा सुन्नुभएकै छ होइन पिएचडीको कुरा होइन तर हामी कहाँ त सारे पनि सिँगै किताबै सारे पनि कसैको जागिर जाँदैन भनेको कानुनी कारबाही हुन्छ अझै कस्तो हुन्छ भने हामी कहाँ त कस्तो हुन्छ भने एउटै मेरो प्रोजेक्ट छ मैले ट्युमा पनि त्यही बुझाएँ मैले युजिसीमा पनि त्यही बुझाएँ त्यसलाई चाहिँ यो प्लेगारिजमको भाषामा पाइरेसीको भाषामा चाहिँ के भन्छ भन्दाखेरि ओन प्लेगारिजम भन्छ अथवा आत्मा चाहिँ चोरी आफ्नै चोर्ने भन्ने हुन्छ हो त्यस्तोको त कानुनै रहेनछ प्रतिलिपि अधिकारको जुन हाम्रो कानुन छ प्रतिलिपि अधिकार कानुन त्यो कानुन त्यहाँ त कानुनै त्यस्तो कुराको सम्बोधनै छैन क्या सम्बोधनै छैन अनि अर्को कुरा चाहिँ प्रतिलिपि अधिकार सम्बन्धी जुन कडाइका साथ कानुनको कार्यान्वयन हुनुपर्ने हो नि अलिकति उदासीन पनि छ अनि ठुलो मान्छे छ चोर्या छ त्यत्रो ठुलो मान्छेले चोर्यो भनेपछि राज्य उदासीन पनि क्या ठुलो मान्छे भने पनि छोडिदिने बाहिरतिर ठुलो मान्छेले झन् चोर्नु हुँदैन झन् ठुलो मान्छे झन् चाहिँ के छ त भन्दाखेरि उसलाई झन् ठुलो कारबाही हुनुपर्छ भन्ने हो नि त तर हामी कहाँ चाहिँ त्यस्तो हुँदाखेरि अब चाहिँ चोरीको अभियोग लागेको छ उसले नियुक्ति पाएको छ चोरीको अभियोग लागेको छ उसलाई प्रमोसन दिएको छ चोरीको अभियोग लागेको छ उसलाई राज्यले सम्मान गरेको छ चोरीको अभियोग लागेको छ नागरिकले सम्मान गरेको छ भनेपछि चोर्नु त बडा रमाइलो रहेछ भन्ने हुन्छ सबभन्दा ठुलो समस्या त कहाँ छ भने यो हामी पाठ्यपुस्तकहरू हेर्नुहोस् न पाठ्यपुस्तकहरू अब त्यो कसैले हेर्दैन अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिदिने र 10-8जना लेखक हुने अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिदिने नेपालका विद्यार्थीलाई पठाइदिने होइन यस्तो काम पनि भएको छ त्यसको रिफरेन्सिङको कुरा होइन त्यसको प्रविधिको कुरा कति लिने कति ग्रहण गर्न पाइँदैन भन्ने कुरा होइन यी सबै कुरा चाहिँ एकदम त्यो खोलामा गएको छन् त्यसैले समस्या कहाँनिर भएको छ त भन्दाखेरि ठुलो यो चाहिँ फेरि हामी राज्यको त नीतिको कुरा हो हामी बौद्धिकहरूकै समस्या पनि हो हामीलाई चोर्न कुनै डर छैन क्या हामीलाई चोर्न कुनै चाहिँ आपत छैन क्या त्यही चोरी गरेर हामी बढुवा पनि लिन्छौँ चोरी गरेर हामी चाहिँ सारा कुरा गर्छौँ भनेपछि बिग्रेको हामी बुद्धिजीवीहरूले पनि बिगारेका छौँ बुद्धिजीवीले किन बिगारेका छौँ त भन्दाखेरि बुद्धिजीवी भनेको सामान्यतया बुद्धिजीवीको बारेमा होइन अब यो पुस्तक दिवसमा यो कुरा भन्नु पनि पर्छ बुद्धिजीवीको बारेमा अहिले चर्चा गर्नेहरू 4-5जना हुन् एडवर्ड सहितको कुरा अथवा चाहिँ ग्राम्चीको कुरा सबैले के भन्छन् भने जो मान्छे सत्ताको बारेमा प्रश्न गर्दैन जो मान्छे प्रश्न गर्दैन त्यो बुद्धिजीवी होइन भन्छ होइन पुस्तकमा पनि त्यही कुरा हो हामी प्रश्नै गर्दैनौँ क्या प्रश्न गर्नु भनेको के त भन्दा ती गर्नेहरूलाई हामीले सामाजिक बहिष्कार गर्ने कि नगर्ने त चोर्नेहरूलाई हामीले सामाजिक बहिष्कार गर्ने कि नगर्ने त भन्दा हामी सम्मान पो दिन्छौँ त्यसो भएपछि त चोरलाई जहाँ हामी सम्मान गर्छौँ उसले त उत्साहित नै हुने हो नि त जति चोर्यो त्यति फाइदा हुने हो उसलाई अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ यति धेरै समस्याहरू यहाँले उजागर गराउनुभयो जसको प्रमुख दायित्व यो संरक्षण गर्नको लागि राज्यको हुन्छ किनकि अभिभावक भनेकै राज्य हो र आज अन्तर्राष्ट्रिय पुस्तक दिवस तथा प्रतिलिपि अधिकार दिवस हामीले पुस्तकमा बढीभन्दा बढी रुचि राख्नको लागि र
हाम्रा नेपालका कुना काप्चामा समेत पुस्तकहरू पढ्नुपर्छ भनेर एउटा सन्देश पुर्याउनको लागि सँगै प्रतिलिपि अधिकारलाई व्यावहारिक रूपमा अझ कडा रूपमा यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि हामीले के गर्न सकिन्छ? हाम्रा टेलिभिजन हेरेका दर्शक लगायत सम्बन्धित निकायलाई के सन्देश दिन चाहनुहुन्छ छोटोमा? नम्बर 1, राज्यले तुरुन्तै सबै के अरे यो चाहिँ स्टेक होल्डरहरू अथवा चाहिँ सम्बन्धित क्षेत्रलाई समावेश गरेर राष्ट्रिय पुस्तक नीति बनाउनुपर्छ, नेसनल बुक पोलिसी। त्यो चाहिँ के भने युनेस्को गाइडेन्स छ, उसले कस्तो बनाउने भन्ने कुरा छ, त्यसमा आधारित भएर राष्ट्रिय पुस्तक नीति बनाउनुपर्छ, नम्बर 1। नम्बर 2, संस्कृति मन्त्रालय अन्तर्गत प्रतिलिपि अधिकारलाई पनि हेर्ने गरी नेसनल बुक प्रमोसन पोलिसी बनाउनुपर्छ, नम्बर 2। नम्बर 3, स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार अथवा केन्द्रीय सरकारले नेसनल चाहिँ लाइब्रेरी नेटवर्कको निर्माण गर्नुपर्छ। नम्बर 4, पाठकहरूलाई पढ्ने अभिरुचि जगाउनका निम्ति पठन के हो त, पठन संस्कृति किन आवश्यक छ त, र बुक के हो र बुक संस्कृति अथवा बुक कल्चर किन आवश्यक छ त, यो कुराका बारेको चाहिँ के छ त भन्दाखेरि आम चाहिँ प्रचार प्रसार पनि गर्नुपर्छ र त्यसलाई चाहिँ कानुनी रूपमा इस्टाब्लिस गर्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरा। हामी कहाँ त गाडीमा म हिँडेर पढ्दै हिँडेँ भने अथवा प्लेनमा म पढ्दै हिँडेँ भने हामी चाहिँ अड जस्ता देखिन्छौँ क्या नेपालमा। बाहिरतिर हेऱ्यो भने त्यो जो पढ्छ त्यो त उसलाई मतलबै हुँदैन नि। हो, त्यसकारण त्यो पढ्ने जहाँ पनि पढ्ने कुरा त जतिखेर पनि महत्त्वपूर्ण छ, तपाईँ समयको सदुपयोग गरिराखेको भए हुन्छ, राख्नुभएको हुन्छ भन्ने कुरालाई इस्टाब्लिसमेन्ट गर्नुपर्छ। र अर्को कुरा चाहिँ प्रतिलिपि अहिले यही अवस्थामा पनि प्रतिलिपि कानुनको सुधार गरेर प्रतिलिपि अधिकारको जुन कार्यालय छ, प्रतिलिपि अधिकार सम्बन्धी जुन अफिस छ, त्यो अफिसलाई अझै शक्तिशाली, अझै चाहिँ के छ त भन्दाखेरि मेन पावरयुक्त, विशेषज्ञयुक्त होइन बनाएर त्यसलाई चाहिँ के छ त भन्दाखेरि सम्पूर्ण अधिकार दियो भने पनि त्यसले केही गर्न सक्छ। हस्, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, यहाँले पनि बोलाउनु भयो, मेरो कुरा राख्ने अवसर दिनु, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय पुस्तक दिवस तथा प्रतिलिपि अधिकार दिवस आज विश्वभर मनाइँदैछ। यही पेरिफेरीमा रहेर नेपालमा प्रतिलिपि अधिकारका कानुनहरू कार्यान्वयनको पाटो के छ र पुस्तकको विषयमा हाम्रो नेपालमा पुस्तक कहाँ कहाँ पुगेका छन्, पुस्तकलाई कति प्राथमिकता दिएको छ, पुस्तक सम्बन्धी सरकारले नीति नबनाउनुको कारण के हो, लगायत सरकारले यो पुस्तक सम्बन्धी विविध पाटाहरूलाई ओझेलमा राख्नुको कारण के, किन ओझेलमा राख्यो भन्ने कुराहरूमा हामीले छलफल गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा साझा प्रकाशनका पूर्व महाप्रबन्धक डाक्टर रमेश प्रसाद भट्टराई। AP1 हेर्दै गर्नुहोला। नमस्कार।